ये खानो लागई चीरा को दाली, गई चीरा को दाली, खाउला बरु खोली मा उनो होस मेरो हजुरा। मैले एक्लै नै होला है, अब पाइने खबर गीत धेरै लामो छ। त्यस्तै गरेर म एउटा सम्पूर्ण आमाहरूको लागि एउटा धेरै अगाडि रेकर्ड भएको यो फेरि यसलाई पुनः रेकर्ड गरेर, आमा तिम्रो सरुमै रानी दुधको त्यो भारा, कहिले मैले सरुमै रानी तिरेर सक्छु र, आमा तिम्रो सरुमै रानी दुधको त्यो भारा, कहिले मैले सरुमै रानी तिरेर सक्छु र, मुखको